यो शुभ कामना आदर प्रदान कार्यक्रम प्रशासकीय अधिकृत महाशाखा प्रमुखहरू शाखा प्रमुख लगायत सबैजना कर्मचारी र पत्रकार साथीहरू अब आज कार्यपालिका बैठक भनेर भनेका थियौँ अब त्यो सकिएन लेकिन मैले अब आउनु भएन उहाँ फेरि घर गएर ल्याउने कुरो भएन पत्रकार बेलै पठाएको आउनु भएन ठिक छ यहाँहरूसँग के अरे यो शुभकामना आदान प्रदान कार्यक्रम गर्नु छ सबैजनालाई हार्दिक शुभकामना छ आउँदा चाडपर्वहरू के भन्न चाहन्छु म चाहिँ भन्दाखेरि अब हामी धरानमा अलिकति यसो हेर्दाखेरि धरान चाहिँ पूर्वको केन्द्र हो त्यसो भन्दाखेरि अलिक आलोचित भइन्छ होला तर पूर्वको केन्द्र चाहिँ धरानै कहिले कहिले त भन्दै देशकै केन्द्र पो हो जस्तो पनि लाग्छ र यहाँ हामीले गर्ने हरेक कुराहरूको चर्चा परिचर्चा हुने गर्छ यो अर्थमा कि हामी यहाँनिर अत्यन्तै धेरै काम गर्छौँ भन्ने भन्दा पनि यहाँ गरिने कामहरू अलिक पृथक खालका हुन्छन् त्यसो भएको कारणले अहिले भर्खर हाम्रो प्रमुख प्रशासकीय अधिकारीले पनि भन्नुभयो है धरानमा चाहिँ अलिक प्रकट छ एक हप्ता भएको रिल्याक्स गरौँ भन्ने कुरा अघि आउँदै थियो तपाईँ धरान बाहिर पनि हुनुहुन्छ होला कति धरानमा चाहिँ अब अलिकति फरक खालको प्रयोगहरू पनि हामी गरिराखेको हो कि त्यस्तो पनि लाग्छ मलाई चाहिँ किनभने स्वतन्त्र एउटा व्यक्तिले नगर प्रमुखको पदमा निर्वाचन जित्यो त्यही एउटा चाहिँ नि होइन फरक कुरा भयो अनि म अलिकति फरक खालको विचार राख्ने मान्छे पनि म आफूलाई धरानको सबैभन्दा पहिलो पाले ठाउँ पाले क्या म हो गार्ड जस्तो लाग्छ अनि अत्यन्तै तल्लो स्तरमा झरेर काम गर्न सक्ने मान्छे पनि हो मैले नाला साला सबै सफा गरेर हिँडेको पनि छु त्यो अर्थमा त्यो मेरो त्यो एउटा आधारभूत मान्यताहरूले पनि अब कर्मचारीलाई मसँग काम गर्न अलिक गाह्रो पनि भएको हुन्छ किनभने म त त्यत्रो काम गर्छु भने कर्मचारी झन् धेरै काम गर्नुपर्छ भन्ने मान्यता त्यो एउटा एक्सपेक्टेसन स्वाभाविक रूपमा हुनसक्छ तर त्यो प्रकट रूपमा त्यस्तो त आएको छैन जे होस् तर मेरो चाहिँ त्यो खालको अलिकति हुनसक्छ क्या अनि त्यस्तो खालको मान्छेसँग कसरी काम गर्ने होला भन्ने पनि यहाँलाई लागेको हुनसक्छ तर त्यस्तो साह्रै पनि होइन जुन किसिमले यहाँले सोचिराख्नु भएको छ कर्मचारी भन्दाखेरि अब त्यस्तो थुप्रै कुराहरू लाग्न सक्छ अर्थ परिभाषाहरू मैले चाहिँ के बुझेको छु भने कर्मचारी भनेको चाहिँ कर्म र आचार दुईवटा शब्दको संयोजन जस्तो लाग्छ कर्म मात्रै गर्ने मान्छे जो पनि हुनसक्छ तर एउटा आचारभित्र रहेर आचार संहिताभित्र रहेर कानुनभित्र रहेर प्रक्रियाभित्र रहेर कामलाई चाहिँ सम्पादन गर्ने व्यक्ति त्यो सफल व्यक्ति त्यो कुशल प्रशासक नै कर्मचारी हो भन्छु म चाहिँ है यो अर्थमा हेर्दाखेरि तपाईँहरूले गरिराख्नु भएको यो राष्ट्रलाई सञ्चालन गरिरहनका लागि यो राष्ट्रलाई चाहिँ जोगाइराख्नका लागि तपाईँले गरिरहने काम भनेको अत्यन्तै महत्त्वपूर्ण काम त्यही भएको कारणले गर्दाखेरि पनि कर्मचारी संयन्त्रलाई चाहिँ स्थायी सरकार पनि भन्छन् होइन अब हाम्रो गणेशजीकै कुरा गर्दा उहाँले कतिजना मेयरसँग काम गरिसक्नु होइन हामी त आउँछौँ जान्छ आउँछौँ जान्छ है हिजो अर्कै थियो यो कुर्सीमा आज म छु भोलि अर्कै आउँछ तर तपाईँहरू भनेको चाहिँ कस्तो भन्दाखेरि स्थायी रूपमा है देशको त्यो तपाईँको चाहिँ सञ्चालन गर्ने त्यो प्रक्रिया हो क्या त्यसले गर्दाखेरि अत्यन्त धेरै निष्ठाका साथ यहाँले काम गर्नुपर्छ भन्ने अपेक्षा म राख्दछु र त्यो अपेक्षा गरेको कारणले गर्दाखेरि त्यो अपेक्षित काम सम्पादन गर्नुपर्छ भन्ने कुरामा अलिकति अलिकति भनौँ न अलिक धेरै आशा म राख्दछु र यहाँहरूले गरिराख्ने काम भएको कामप्रति म सन्तुष्ट नै छु है
एकअर्कालाई सम्मान गर्नुपर्छ एकअर्काको संस्कृति र संस्कारलाई सम्मान गरे भने मात्रै हामी वास्तवमा हाम्रो समाजको धार्मिक सहिष्णुता जातीय सहिष्णुता कायम गरेर समाजलाई चाहिँ एउटा रङ्गीन एउटा फुलबारीको रूपमा यसलाई एउटा सुन्दर फुलबारीको रूपमा यसलाई बनाउन सकिन्छ भन्ने हामीलाई लागेको हो त्यसैले गर्दाखेरि अहिलेसम्म हामी त्यो स्थितिमै अगाडि बढिरहेछौँ त्यो बढाउने दायित्व हाम्रो रहेको कुरा मात्रमा जानकारी गर्न चाहन्छु र अब दसैँ महँगो पनि छ दसैँभन्दा महँगो तिहार हुन्छ है अब तर पनि हामीले हाम्रो संस्कारलाई मान्नु पऱ्यो महँगो बनाउनु भएन होइन चाडमा चाहिँ भागौँ भागौँ नमानौँ जस्तो भन्नु भएन होइन चाड चाहिँ सस्तोमा राम्रोमा होइन एकदम शानदार ढङ्गले मनाउनु पऱ्यो अपिर नगर्नुहोस् यो बैठक कहिले हुन्छ कहिले हुँदैन होइन अब यो तपाईँले सरले भन्दा पनि यहाँको परिस्थितिले अलिअलि परिस्थितिले अलिकति दायाँमा बोलिसकेर भए पनि यसो यसलाई चाहिँ मिलाउँदै जान्छौँ हामी बिग्रिँदैन बनाउने लाइनमै छौँ सबै बनाउने भनेरै आएको हो सायद मलाई लाग्छ कोही बिगार्ने लाइनमा आएका छैन त्यसले गर्दाखेरि अलिअलि समझदारीहरू अलिकति मतीहरू अलिअलि फरक मात्र हुन्छन् अब यत्रो ठुलो मोर्चामा पठाएका छन् सबैको भावनाको प्रतिनिधित्व गर्ने मान्छे छन् 173,000 भावनाको प्रतिनिधित्व गर्ने मान्छेहरू पनि फरक फरकै त होला नि होइन फरक फरकै हुन्छ नि त सबैको मन मिल्दैन त्यसले गर्दाखेरि अब त्यो सबैको जोड्दै जाँदाखेरि औसत निक्लिन्छ औसत निक्लेपछि मिल्छ कि कहिलेकाहीँ यो औसत पनि निकाल्नु पर्ने स्थिति छ र यो चाँडै निस्किन्छ र यसलाई नमानिदिनु होला र फेरि पनि मैले भने अब हामी यो हामीले मान्ने पर्वलाई भव्य र सभ्य रूपमा मनाउँ र सांस्कृतिक सम्मान पनि हुन्छ एकअर्कालाई आदर गरौँ अहिले हाम्रो समाजमा त रातो टिका लाउँदा कालो टिका लाउने पनि हुन्छन् होइन हुन्छ नि त अब त्यसको चाहिँ म फेरिको मन पर्दैन भन्दाखेरि मलाई गाली गर्न मिल्ने फेरि साथीहरूले होइन किनभने टिका लाउनेलाई पनि त सम्मान गर्नु पऱ्यो नलाउने राखीलाई हामीले जबरजस्ती लाएर पक्रेर इन्जामा खोजिदिने कुरो पनि हुँदैन लाखिला भन्ने कुरो पनि हुँदैन नलाउनेलाई नलाउन पनि छुट दिनु पऱ्यो लाउनेलाई विरोध गर्न जरुरी छैन जस्तो लाग्छ मलाई टिकाको सन्दर्भमा पनि हेर्नुहोस् या अरू कुनै संस्कारको कुरा हेर्नुहोस् जबरजस्ती मान्किमान भन्न पाइँदैन नमान्न पाउँछ मान्न पनि पाउँछ तर नमान्नेले मान्नेलाई विरोध गर्ने अवरोध गर्ने हेच्याउने हेल्याउने हेच्याउने काम चाहिँ गर्नु भएन म त्यही चाहन्छु अहिले अब यहाँ धर्ममा हेर्दा कोही रातो टिका लगाउँछ म त लिम्बूको छोरो सेतो टिका लगाउनु चल्न चाहन्छु सेता लगाउने सेतो लगाउँछ किन लगाएको थियो थाहा छैन थाहा छैन भने मार्छन् अलिअलि यसका कथाहरू जोड्याएको छन् यहाँ नभनौँ भनेर मात्रै त्यति पनि जान्दैन जस्तो भन्छन् बेला बेला होइन सेतो लगाइन्छ होइन अब कोहीले राता लगाइन्छ अब यो लगाउने हुन्छ तर त्यो कालो लगाएर विरोध चाहिँ नगरिदिए राम्रो जसले लगाउँछ नि फेरि पनि हो भन्छ त्यो चाहिँ त्यसो नगरिदियो भने त नला कालो लगाउनुको साथ किन निधार बिगाएर बेकार त्यतिकै भएपछि भयो कि नलाउनु पाइन्थ्यो होइन त्यसले गर्दाखेरि यो पनि रहोस् यति भन्दै फेरि पनि हाम्रो धरानलाई धार्मिक सद्भाव सांस्कृतिक सम्मान जातीय सद्भाव जातीय सहिष्णुता भएको सहरको रूपमा यसलाई स्थापित गरेका छौँ इतिहासले सिद्ध गरेको छ हिजो हामी भन्दैनथ्यौँ आज भन्नुपर्ने अवस्था पुर्याइदियो होइन हाम्रो पनि छ है भन्नुपर्ने के गरे बोल्नेको चामल पुग्छ अरे पिठो बिग्छ नबोल्नेको चाहिँ चामल पनि बिक्री हुँदैन भन्ने भन्ने उखान जस्तै भएको छ अहिले बोलेर बेच्नुपर्ने स्थिति छ भएको चिजलाई पनि भनी भनी बेच्नुपर्ने स्थिति छ त्यसले गर्दाखेरि म यही कुरा राख्दै एकमुष्टमा फेरि अब यहाँ तपाईँको उपस्थित सम्पूर्णलाई धरानवासी सम्पूर्ण नगरवासी आमाबुबा दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा फेरि पनि यो दसैँ तिहार छठ लगायत विभिन्न पर्वको विषयमा हार्दिक शुभकामना व्यक्त गर्छु हस् पहिलो तिजा चाहिँ शुभकामना आदान प्रदान पनि थियो विविध कारणले गर्दा बैठक बस्न सकेन र हाम्रो तपाईँहरू आइदिनु भएन सायद अन्त उसले केही भव्य पनि लाग्छ सबैलाई होइन आउनु भएन नभएको कारणले गर्दाखेरि अब त्यो अलिक सर्टिफिकेट गरौँ र एउटा हाम्रा विविध जाति जनजाति समुदाय मनाउने पर्वहरू छन् सबै एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु अहिले दसैँ भनेको अलिकति खर्च दसैँ तिहार खर्चहरू पनि छन् त्यसलाई हामी कर्मचारीहरूले आफ्नो खल्ती हेरेरै खर्च गर्छौँ खालि कुरामा पनि के भन्छु भने बेलुका वर्ष कम खानु
Thank you.